त अहिलेसम्म हामीले के बुझ्यौं भन्दाखेरि लाइट डेन्सर मिडियमबाट रेयर मिडियममा गयो भने लाइट बेन्ड हुन्छ अवे फ्रम द नर्मल है। एउटा पर्टिकुलर एंगल अफ इन्सिडेन्सको लागि एउटा पर्टिकुलर एंगल अफ रिफ्र्याक्सन हुन्छ है। त्यो केले दिन्छ, म्युले दिन्छ, रिफ्र्याक्टिभ इन्डेक्स, जसलाई हामीले रिफ्र्याक्टिभ इन्डेक्स भनेर भन्छौं है। त एंगल अफ इन्सिडेन्स यसरी फरक फरक लियौं है। अर्को एंगल अफ इन्सिडेन्स लिए अलि ठुलो भने एंगल अफ रिफ्र्याक्सन पनि मैले के पाउँछु, अलि ठुलो नै पाउँछु है। त अब्जर्भेसन अनुसार के देखिन्छ भन्दाखेरि एंगल अफ इन्सिडेन्स जति ठुलो ठुलो लिँदै गयो एंगल अफ रिफ्र्याक्सन त्यति ठुलो ठुलो हुँदै जान्छ है। त एउटा पर्टिकुलर एंगल अफ इन्सिडेन्सको लागि एंगल अफ रिफ्र्याक्सन 90 डिग्री पनि हुन्छ है। र त्यो एंगल अफ इन्सिडेन्सलाई भन्छ हामी क्रिटिकल एंगल, जसको एंगल अफ रिफ्र्याक्सन के होस् त 90 डिग्री होस् है। त्यसलाई भन्छ हामी क्रिटिकल एंगल। अब यो भन्दा चाहिँ एंगल अफ इन्सिडेन्स बढायो भने, यो भन्दा अब फेरि मैले एंगल अफ इन्सिडेन्स अझै ठुलो लिए भने, सपोज यस्तो लिए भने अब चाहिँ लाइट यो 90 गयो, अब सिधै यसरी अलिकति यसरी बेन्ड नभएर सिधै के हुन्छ, रिफ्लेक्ट हुन्छ यो। अब यहाँ रिफ्र्याक्सन ल काम गर्दैन है। अब यहाँ रिफ्र्याक्सन हुँदैन, यहाँ के हुन्छ त, रिफ्लेक्सन हुन्छ। अब लाइटको फेनोमेना अर्कै हुन्छ यहाँ है। त यो सपोज अर्कै एंगल अफ इन्सिडेन्स हो भने आई बराबर आर, एंगल अफ इन्सिडेन्स बराबर एंगल अफ रिफ्लेक्सन भएर चाहिँ यो लाइट रिफ्लेक्ट हुन्छ र यसलाई भन्छ हामी टोटल इन्टरनल रिफ्लेक्सन। र यो टोटल इन्टरनल रिफ्लेक्सन हुनको लागि एंगल अफ इन्सिडेन्स जुन 90 डिग्री एंगल अफ रिफ्लेक्सन हुँदाखेरिको छ जुन, त्यसलाई हामी क्रिटिकल एंगल भन्छौं, यो क्रिटिकल भन्दा अलिकति मात्रै बढाउनु पर्छ है। क्रिटिकल एंगल सपोज 15 डिग्री छ है, र मैले अलिकति मात्रै 15.5 मात्रै बढाए भने पनि अथवा 15.1 मात्रै बढाए भने पनि के हुन्छ त, मेरो सिधै यो रिफ्लेक्टेड रे जुन यो 90 डिग्री मा थियो, अब सिधै यहाँ नगएर सिधै कहाँ जान्छ त, सिधै यहाँ जान्छ, सिधै रिफ्लेक्ट हुन्छ अब है। अब रिफ्लेक्सन यसमा यसले रिफ्लेक्सन फेनोमेना नदेखाएर यसलाई रिफ्लेक्सन फेनोमेना देखाउँछ है, यति बढ्ने बित्तिकै है। अब यहाँ जस्तै हामीले बढाउँदै बढाउँदै गथ्यौं, यहाँ 10 डिग्री यहाँ लिए एंगल अफ इन्सिडेन्स, त्यस्तै यहाँ मैले 11 लिए है, त्यस्तै मैले 12 लिँदाखेरि पनि यस्तै बढ्दै बढ्दै गथ्यो एंगल अफ रिफ्र्याक्सन है। र मैले यहाँ चाहिँ एंगल अफ इन्सिडेन्स जुन चाहिँ 15 लिए, जुन चाहिँ क्रिटिकल एंगल थियो, जसको रिफ्लेक्टेड एंगल अफ रिफ्र्याक्सन 90 डिग्री भयो है। अब यहाँ मैले यति मात्रै बढाए भने पनि के हुन्छ त, लाइट अलिकति यसरी नगएर सिधै अब के हुन्छ, रिफ्लेक्ट भइदिन्छ अब है। एंगल अफ इन्सिडेन्स बराबर एंगल अफ रिफ्लेक्सन गरेर त यसलाई हामी भन्छौं टोटल इन्टरनल रिफ्लेक्सन। भनेपछि लाइट यहाँ आउनु पोसिबलै छैन है। त अब्जर्भर यहाँबाट सपोज अब्जर्भर छ भने त्यसले यो अब्जेक्टलाई चाहिँ देख्दैन है। यहाँ भएको अब्जर्भरले के देख्छ त है, कुनै अब्जेक्ट यहाँ भएको अब्जर्भरले देख्नको लागि है, यो अब्जेक्ट त उसले देख्दैन यहाँ भएको अब्जेक्टलाई है। यहाँ भएको अब्जर्भरले के देख्छ त, के देख्ने भयो भन्दाखेरि यहाँ भएको अब्जेक्ट देख्ने भयो है। एंगल अफ इन्सिडेन्स यो एंगल अफ रिफ्लेक्सन है, एंगल अफ रिफ्लेक्सन हो। अहिले रिफ्र्याक्सन छुट्टै हो, रिफ्लेक्सन छुट्टै हो। अहिले यहाँ मैले गरिरहेको छु यसको रिफ्लेक्सनको है, एंगल अफ इन्सिडेन्स बराबर एंगल अफ रिफ्लेक्सन गरेर यहाँको अब्जर्भरले देख्ने भयो यहाँ भएको अब्जेक्टहरुलाई है। अब यो लाइन जुन यो लाइनमा छन्, अब यो लाइनमा हुने अब्जेक्टहरुलाई यो अब्जर्भरले देख्ने भयो, चाहे अब्जेक्ट यहाँ होस् चाहे अब्जेक्ट यहाँ होस्, त्यो त्यसै त मतलब हुँदैन, अब्जर्भरले देख्ने
न यता माथिको देख्छ न यता तलको देख्छ है। यही लाइनमा हुन पर्यो अब्जेक्ट यसरी। यसरी हुन्छ, ठीक छ। त अहिले यहाँ हामीले अब्जेक्ट पनि पोइन्ट अब्जेक्ट लिन्छ, अब्जर्भर पनि पोइन्ट अब्जर्भर लिन्छौँ है। तर आँखाले त अब ठुलो देख्छ, भन्नुको मतलब वाइड रेन्जमा देख्छ है। तर फिगरमा चाहिँ हामीले जस्ट अब्जर्भर पनि एउटा पोइन्ट अब्जर्भर हो, अब्जेक्ट पनि एउटा पोइन्ट अब्जेक्ट हो र यसरी हामीले चाहिँ रे गराएर चाहिँ हामी गर्छौँ। यसमा चाहिँ त्यो प्र्याक्टिकलसित त्यो नदाज्ने है। त यो थियो हाम्रो टोटल इन्टरनल रिफ्लेक्सन र क्रिटिकल एंगलको बारेमा है। त अब्जेक्ट त देख्छ, कहाँ देख्छ भन्ने कुरा हो है। त यहाँबाट अब्जर्भरले हेर्यो भने त्यसको इमेज देख्छ कहाँ, यहाँ देख्छ, यहाँ देख्छ है। त यो यहाँबाट अब्जर्भरले हेर्यो भने पनि कहाँ देख्ने भयो, यहाँ देख्ने भयो। त प्रब्लम कहाँनिर आउँछ, एउटै पोइन्टमा। अब अब्जेक्ट यहाँ छ त इमेज एउटै यहाँ भयो हैन। त प्रब्लम कतिखेर आउँछ भन्दाखेरि यो 90 डिग्री जुन रिफ्र्याक्टेड रे 90 डिग्री छ यहाँनिर प्रब्लम आउँछ। अब यो कन्ट्राडिक्टरी टाइपको छ यो है। यसको इमेज यहाँ भनेपछि अब्जर्भरले यहाँबाट हेर्नु भयो भने यहाँ देख्ने भयो है। यसको बारेमा म अहिले पछि डिस्कस गर्छु है, यहाँ किन डबल ठाउँ भयो भनेर। अब अब्जर्भरले यहाँ भित्रदेखि हेर्यो भने यो टोटल इन्टरनल रिफ्लेक्सनको जुन अब्जर्भर छ यहाँ भएको अब्जर्भरले यदि इमेज हेर्यो भने यहाँ कहाँ देख्ने भयो, सिधा यता माथि। यता देख्ने भयो है। भनेपछि यहाँ भएको अब्जर्भरले त सपोज यो वाटर हो भने पानीभित्र छ भने यो माथिको एयर हो भने त्यसले त अब पानीभित्रै भएको अब्जेक्टलाई कहाँ देख्ने भयो त, एयरतिर देख्ने भयो है। टोटल फेरि यहाँ चाहिँ यो टोटल इन्टरनल रिफ्लेक्सन यहाँ छुट्टै फेनोमेनाले गर्दा फेरि भयो है। रिफ्र्याक्सन जतिले जुन यो रिफ्र्याक्सन छ यो है, यो रिफ्र्याक्सन जतिले सबै रिफ्र्याक्टेड रेले यही इमेज बनाछ, एउटाले मात्रै सेटिस्फाई गरिआएन। त्यो क्रिटिकल एंगलको जुन रिफ्र्याक्टेड रे छ 90 डिग्री त्यसले मात्रै सेटिस्फाई गरिरहेको छैन है। यहाँ 90 डिग्री जुन भछ रिफ्र्याक्टेड रे जुन क्रिटिकल एंगलको लागि है, त्यसको इमेज बन्ने भयो यहाँ, एकै ठाउँ बनेन है। त्यसको लागि म अगाडि डिस्कस गर्छौँ यसमा। तर यो यसमा फरक हुने मात्रै, फरक ठाउँमा इमेज बन्ने मात्रै यो टोटल इन्टरनल रिफ्लेक्सन जुन रिफ्लेक्सनको कारणले भयो है, रिफ्लेक्सन फेनोमेनाले भयो। यसमा अर्कै ल लाग्ने भयो, रिफ्लेक्सनको ल लाग्ने भयो। टोटल इन्टरनल रिफ्लेक्सन को मा है र इनरमा चाहिँ रिफ्र्याक्सनकै ल लाग्ने भयो। यो क्रिटिकल एंगल वालामा पनि रिफ्र्याक्सनकै ल लाग्ने भयो। त्यही पनि किन फरक फरक ठाउँमा इमेज आयो। यसको त फरक ठाउँमा इमेज आउने नै भयो हैन, किनभने लाइट त रिफ्लेक्ट भयो, रिफ्र्याक्ट भएन। रिफ्र्याक्ट भएन, के भयो, रिफ्लेक्ट भयो। तर रिफ्लेक्ट भयो भने त अब्जेक्ट इमेज कस्तो हुने भयो भन्दाखेरि अब्जेक्टको सीधा इमेज एंगल अफ इन्सिडेन्स बराबर एंगल अफ रिफ्लेक्सन गरेर इमेज हुने भयो है, मिरर जस्तै हुने भयो यहाँ है। त यो त ठिकै छ, यो अब्जेक्टको इमेज यहाँ बनाउ, यो त ठिकै छ। तर यो 90 डिग्री जुन यो बाँकी रिफ्लेक्टेड रे र यो 90 डिग्रीमा जुन रिफ्लेक्ट भयो त्यो रे, त्यो दुईटाले फरक फरक ठाउँमा इमेज बनायो। त्यसको चाहिँ किन फरक फरक बनायो त, एकै ठाउँ हुन पर्ने हो इमेज त हैन। त यहाँ चाहिँ अब हामी गर्छौं। त यसको मैले एउटा मात्रै सुटेबल रिजन भेटाएँ है, आफै बनाएको रिजन हो। यो दुईटा इमेज छ जुन, यो दुईटा जुन बन्यो इमेज, यो दुईटा इमेज के हुनुपर्छ त, एउटै हुनुपर्छ भन्ने हाम्रो धारणा हो। दुईटा इमेज यहाँ आयो, त्यो चाहिँ के हुनु भएन, दुईटा भन्नु भएन कि एउटै हुनु पर्थ्यो भन्ने हाम्रो के हो, धारणा हो।
रिफ्लेक्टेड रेको इन्टरसेक्सन एउटै पोइन्टमा हुनुपर्छ र एउटै इमेज बन्नुपर्छ, मतलब एउटै पोइन्ट हुनुपर्छ इमेजको। त्यो चाहिँ हाम्रो मान्यता हो है। भनेपछि यहाँ दुईटा आयो, त यो कसरी उस हुन्छ भन्दाखेरि सल्भ हुन्छ भन्दाखेरि धेरै टाढाबाट हेर्दाखेरि है, धेरै टाढाबाट इन्फिनिटीबाट हेर्दाखेरि यो दुईटा पोइन्ट के हुन्छ त, छुट्टा छुट्टै पोइन्ट एउटै हुन्छ के है, छुट्टा छुट्टै पोइन्ट के हुन्छ त एउटै हुन्छ है। त जस्तै अब स्टारहरू भयो है, स्टारहरू किन पोइन्ट देखिन्छ त, जस्ट एउटा पोइन्ट थोप्लो जस्तो किन देखिन्छ, किनभने हामी धेरै टाढाबाट हेरिरहेछौँ है। त्यस्तै यहाँ यो डिस्टेन्स जुन छ आई र यो आईको, दुईटा आईको यो डिस्टेन्स पनि के हुन्छ त, टाढाबाट हेऱ्यो भने देखिँदैन है। यो दुईटा इमेज जुन छ त्यो कोइन्साइड हुन्छ, धेरै टाढाबाट हेऱ्यो भने यो दुईटा इमेजको जुन के हुन्छ कोइन्साइड हुन्छ, एउटै बन्न जान्छ के। तर त्यसको लागि के हुनु पर्यो त, यो हाम्रो जानेर चाहिँ यो हाम्रो यो पोइन्ट छ, यो क्रिटिकल एङ्गलको, त्यो चाहिँ के हुनु पर्यो, धेरै टाढा हुनु पर्यो इन्फिनिटीतिर है। बल्ल चाहिँ हाम्रो के हुने भयो त, यो दुईटा इमेजको जुन दुईटा फरक फरक पोइन्ट छ त्यो चाहिँ कोइन्साइड भएर एउटै पोइन्ट हुन्छ भनेर चाहिँ हुन्छ भने है। त इन्फिनिटी भनेको फेरि धेरै टाढा होइन है, इन्फिनिटीमै होइन कि हाम्रो आँखाको लागि के हो इन्फिनिटी भनेको, जहाँसम्म चाहिँ हाम्रो अब अक्षर हुन्छ। जस्तै अब यो हामीले चाहिँ अब कुनै बोर्डमा छ, बाटोमा कुनै बोर्डमा सानो अक्षरमा लेखे है, सानो अक्षरमा केही लेखे, यसलाई जिएसटी लाइट भनौँ है, केही लेखे लाइट, टाढाबाट हेर्दाखेरि के हुन्छ, क्लियरली डिस्टिङ्क्टली यो देखिन्छ त, यसलाई जिएसटी पढ्न सक्छ त, सक्दैन नि। टाढाबाट हेर्दाखेरि के हुन्छ भन्दाखेरि केही न केही त त्यहाँ लेखे, तर एक्ज्याक्टली के लेख्यो त्यो थाहा हुँदैन के। बोर्ड देखिन्छ है, बोर्ड देखिन्छ, बोर्डमा के लेख्यो भन्ने कुरा नि थाहा हुन्छ, तर यो डिस्टिङ्क्ट हुँदैन, एउटा एउटा अक्षर डिस्टिङ्क्ट हुँदैन आँखाको लागि है। र त्यो डिस्टेन्स धेरै इन्फिनिटीबाटै हेरेको होइन, एउटा पर्टिकुलर डिस्टेन्सबाट हेरेको, आँखाले एउटा पर्टिकुलर डिस्टेन्सबाट हेरेको। बोर्डमा चाहिँ बाटोमा बोर्ड छ, बोर्डमा केही लेखे है, त केही लेखे भन्ने कुरा नि देखे, सेतो सेतो देखे, सपोज यो सेतो अक्षरले लेखे, सेतो सेतो देखे, तर एउटा एउटा अक्षर क्लियर भएन। किन क्लियर भएन भन्दाखेरि यिन दुईटा बिचको जुन यो ग्याप छ है, त्यो डिस्टिङ्क्ट भएन कि आँखाको लागि, छरपष्ट भएन, छर्लङ्ग भएन के। बुझिन्छ अब कुरा हो, त्यस्तै हो। अब जस्तै एउटा सिंहो छ, पातलो सिंहो है, त्यो सिंहलाई जति टाढाबाट हेऱ्यो त्यो गायब हुन्छ के। त्यही भएर यो पातलो कुरा झन् एकदमै, जस्तै अब सिंहभन्दा पातलो के हुनसक्छ है, पातलो कुरा धेरै टाढाबाट हेर्नु पर्दैन, एउटा पर्टिकुलर डिस्टेन्सबाट टाढा टाढा गर्दा गर्दै एउटा पर्टिकुलर डिस्टेन्सबाट हेर्ने हो भने यो गायब हुन्छ कि, गायब नै हुन्छ। त्यस्तै हो यहाँ, यसलाई जिएसटी लाइट बिचमा जुन ग्याप छ, यो पातलो यो सानो, त्यो ग्याप नै गायब भइदिन्छ, अक्षरै क्लियर हुँदैन क्या त्यसपछि। त यहाँ पनि त्यस्तै हुन्छ है, यहाँ पनि अब जुन 90 डिग्री छ, 90 डिग्री हुनुभन्दा अगाडि रिफ्लेक्टेड एङ्गल अफ रिफ्लेक्सन 89 त भयो होला कुनै एउटा पर्टिकुलर एङ्गल अफ इन्सिडेन्सको लागि, कुनै एउटा पर्टिकुलर एङ्गल अफ इन्सिडेन्सको लागि एङ्गल अफ रिफ्लेक्सन 88 89 त भयो होला पक्कै पनि है। जस्तै 90 भयो एउटा पर्टिकुलर एङ्गल अफ इन्सिडेन्सको लागि, एङ्गल अफ रिफ्लेक्सन 90 भयो, त्यस्तै 88 पनि हुनसक्छ, 89 होइन। त फर एङ्गल अफ 88 डिग्री यदि भयो भने है, हामी चाहिँ यो रिफ्लेक्टेड रेलाई यसरी हामी ब्याक प्रोड्युस गर्यो भने, यसरी यो जुन इमेज छ त्यो कहाँ हुनु पर्यो त, त्यो हुनको लागि यो पोइन्ट टाढै हुनु पर्यो है। जति यो टाढा भयो त्यति बल्ल यो एङ्गल बढ्दै बढ्दै जाने भयो, यो यति डिस्टेन्स हुँदा पनि के। बल्ल बुझिन्छ।
भनेपछि हाम्रो के हुने भयो त यो जुन यो पोइन्ट छ जहाँनिर चाहिँ हाम्रो क्रिटिकल एङ्गल यसरी छ त्यो पोइन्ट चाहिँ के छ त अलि डिस्टेन्स फार छ कहाँबाट अब्जेक्टबाट है बल्ल चाहिँ यो रिफ्लेक्टेड रे जुन यो हुन्छ 90 डिग्री बनाएको हुन्छ एङ्गल अफ रिफ्लेक्सन त्यसले चाहिँ बल्ल एउटै यही पोइन्ट इमेजलाई के देखाउने भयो त एकै ठाउँबाट आए जस्तो हुने भयो क्या बल्ल। अब यहाँ हल्का एकदमै क्लियरली अब लेआउट लाइट गराउने भने अलिक यहाँ मिल्दैन कि यहाँ त त्यसको लागि कहाँबाट हेर्नु पर्यो त सपोज यो वाटर हो भने यो सर्फेस अफ वाटर हो भने यहीँबाट हेर्न पर्यो आँखा लगाएर यसरी आँखाले चाहिँ सर्फेस अफ वाटरमै गएर यसरी हेर्नु पर्यो है। हेरेपछि बल्ल यो अब्जेक्टको इमेज लगभग यतै कतै हुन्छ है त्यो आँखाले छुट्याउन सक्दैन कि त्यो यहाँ भित्र हो कि कहाँ हो भनेर के। अब धेरै टाढाबाट हेर्यो भने त यो अब्जेक्ट यहाँ देख्दा पनि देख्दैन होला सायद है। त वाटरको के हुन्छ खासै ठुलो रिफ्लेक्टिभ इन्डेक्स हुँदैन है वाटरको खासै ठुलो रिफ्लेक्टिभ इन्डेक्स हुँदैन त त्यसको जुन रिफ्लेक्ट हुन्छ रे त्यो खासै बेन्ड हुँदैन है। यदि त्योभन्दा अलिक बढी रिफ्लेक्टिभ इन्डेक्सको सब्सटेन्सको लियो भने है लाइट के हुन्छ अलिक बढी बेन्ड हुन्छ अलिक बढी जति बढी बेन्ड भयो त्यति के बन्यो त इमेज त्यति माथि बन्यो के त्यति शिफ्ट बढी भयो यसरी अब्जेक्टबाट जुन इमेजको शिफ्ट छ त्यति नै माथि भयो। त्यसले गर्दाखेरि के भयो त हाम्रो यो जुन यो पोइन्ट जुन हाम्रो एङ्गल अफ इन्सिडेन्स क्रिटिकल एङ्गलवाला जुन पोइन्ट छ यहाँ त्यो पोइन्ट चाहिँ हामीले इन्फिनिटी भनेको थियौँ है त्यो एउटा डिस्टेन्ट हो इन्फिनिटी भनेको एउटा पर्टिकुलर डिस्टेन्ट हो है आँखाको लागि इन्फिनिटी भनेको त्यो जहाँसम्म चाहिँ आँखाले क्लियरली त्यो छरपष्ट देख्दैन कुनै कुरा लेखेको कुरा यसलाई अब जस्तै मैले अघि लाइटको इक्जाम्पल दिएँ बोर्डमा लाइट लेखेको है त आँखाको लागि इन्फिनिटी भनेको त्यही हो खासै इन्फिनिटी एकदमै वहीँ इन्फिनिटी चाहिँ होइन है त अब्जेक्ट अनुसार हुन्छ साइज अनुसार हुन्छ। अब है त यो पोइन्ट के हुनुभयो त अघि सर्नु भयो अब जति बढी रिफ्लेक्टिभ इन्डेक्स लियो त्यति नै यो पोइन्ट अलि नजिक हुने भयो है। यो इन्फिनिटीवाला जुन पोइन्ट छ यो जहाँ चाहिँ क्रिटिकल एङ्गल बनाएको मैले यो पोइन्ट के हुने भयो अलि नजिक हुने भयो कसको लागि फर द सब्सटेन्स जसको म्यू अलि बढी छ वाटरभन्दा हैन जसको रिफ्लेक्टिभ इन्डेक्स अलि बढी छ धेरै छ जति बढी भयो त्यति के हुने भयो त हाम्रो जुन इमेज छ त्यो इमेज अलि सर्फेसतिर बन्ने भयो के अलि सर्फेसतिर बन्ने भयो त्यति नै नजिकै के हुने भयो हाम्रो यसरी त्यति नै चाँडै चाहिँ हाम्रो के आउने भयो एङ्गल अफ रिफ्लेक्सन 90 डिग्री त्यति नै चाँडो आउने भयो के त्यति नै चाँडो हाम्रो एङ्गल अफ रिफ्लेक्सन 90 डिग्री आउनु भयो र हामी ब्याक प्रोड्युस गर्दाखेरि यसरी ब्याक प्रोड्युस गर्दाखेरि 90 डिग्री यसरी ब्याक प्रोड्युस गर्दाखेरि हाम्रो चाहिँ यसरी हुने भयो के। अनि जति नै यो पोइन्ट नजिक हुने भयो यो इन्फिनिटीवाला जुन पोइन्ट छ है यो पोइन्ट जति नै नजिक हुने भयो त्यति नै बढी के हुने भयो त क्रिटिकल एङ्गल हुने भयो यो क्रिटिकल एङ्गल त्यति नै बढी हुने भयो भनेपछि क्रिटिकल एङ्गल चाहिँ जसको म्यू बढी छ धेरै छ है जसको रिफ्लेक्टिभ इन्डेक्स बढी छ यो माथि एयर हो है र यो सब्सटेन्स हो एयरको रेस्पेक्टमा रिफ्लेक्टिभ इन्डेक्स जसको चाहिँ अलि बढी छ त्यसको चाहिँ क्रिटिकल एङ्गल पनि के आउने भयो अलि धेरै आउने भयो है। अब चाहिँ हाम्रो क्रिटिकल एङ्गल अब क्रिटिकल एङ्गलको जुन फर्मुला छ अब त्यो म्यूको टर्ममा लेखौँ है त म्यू इक्वल टु हामीले ए म्यू सपोज यो चाहिँ हाम्रो के हो वाटर हो सपोज सब्सटेन्स चाहिँ माथिको चाहिँ एयर हो है ए म्यू डब्लु इक्वल टु साइन
आर बाई साइन आई। किन अहिले एंगल अफ इन्सिडेन्स कहाँ डेन्सर मिडियममा छ, एंगल अफ इन्सिडेन्स र एंगल अफ रिफ्लेक्सन कहाँ छ रेयर मिडियममा छ, त्यही भएर आर माथि इन्सिडेन्स तल भयो है। त योभन्दा अगाडि हामीले लेटरल शिफ्ट र रियल र प्यारेन्ट डेप्थमा चाहिँ हामीले ए म्यू डब्लु के को टर्ममा युज गरेको थियौँ, टेन को टर्ममा युज गरेको थियौँ है। 10 आर बाई 10 आई 10 को टर्ममा युज गरेको थियौँ योभन्दा अगाडि है। त 10 को टर्ममा युज गर्दाखेरि चाहिँ हामीले के भयो त सजिलो भयो प्रुभ गर्न है। लेटरल शिफ्टमा प्रुभ गर्न प्रुभ गरे जे रिलेसन निकालेको थियौँ त्यो रिलेसन निकाल्नलाई हामीलाई सजिलो भयो र प्यारेन्ट डेप्थ र रियल डेप्थमा पनि हामीलाई के गर्दा यसले 10 आर बाई 10 आई को रेसियोले हामीलाई सजिलो गरायो है। तर अब हामी चाहिँ के गर्छौँ त साइनकै टर्ममा गर्छौँ है। म्यूलाई हामी साइनकै टर्ममा लेख्छौँ, साइनकै टर्ममा हामी गर्छौँ। अब हामी 10 को युज गर्दैनौँ, ठिक छ। यदि क्रिटिकल एङ्गलवालामा पनि हामीले 10 को टर्ममा युज गरियो भने के हुन्छ भनेर हेरौँ है त। ए म्यू डब्लु इक्वल टु 10 एङ्गल अफ रिफ्लेक्सन कति 90 डिग्री है र एङ्गल अफ इन्सिडेन्स हाम्रो क्रिटिकल एङ्गल फर विच द एङ्गल अफ रिफ्लेक्सन इज 90 डिग्री, त्यसलाई भन्छ हामी क्रिटिकल एङ्गल है। त यहाँबाट आउँछ कति 10 सी इक्वल टु 1090 भनेको कति हुन्छ हाम्रो इन्फिनिटी हुन्छ है बाई ए म्यू डब्लु इक्वल टु कति आयो इन्फिनिटी नै आयो है। त सी इक्वल टु कति आयो यहाँ सी इक्वल टु हाम्रो 10 इन्भर्स इन्फिनिटी गऱ्यो भने हाम्रो 90 डिग्री नै आयो है। त क्रिटिकल एङ्गल क्रिटिकल एङ्गल कति हुनु पर्दो रहेछ त उस हुनको लागि यो रिलेसनबाट हुनुपर्छ 90 डिग्री नै। त्यसको मिनिङ के भयो भन्दाखेरि हाम्रो जुन यो पोइन्ट थियो है, जुन यो पोइन्ट थियो जहाँ चाहिँ हामीले क्रिटिकल एङ्गल गराएको थियौँ, जहाँ चाहिँ रिफ्लेक्टेड रे चाहिँ ठ्याक्क जुन पोइन्टबाट चाहिँ रिफ्लेक्टेड रे चाहिँ के हुने भयो त 90 डिग्री हुने भयो भनेर चाहिँ जुन हाम्रो पोइन्ट थियो त्यो पोइन्टलाई हामीले कहाँ मानेका थियौँ, यो पोइन्ट चाहिँ एट इन्फिनिटीमा हुनुपर्छ भनेर भनेका थियौँ हैन। इन्फिनिटीमा भन्यौँ हैन, इन्फिनिटीमा हुनुपर्छ। किन इन्फिनिटीमा भयो भने बल्ल यो दुईटा इमेज जुन छ दुईटा इमेज कोइन्साइड हुन्छ भनेर हामीलाई भन्यौँ हैन, इन्फिनिटीमा हुनुपर्छ। त त्यो इन्फिनिटी कुनै टाढा एकदमै इन्फिनिटीमै त होइन है, कहाँ हो एउटा पर्टिकुलर डिस्टेन्समा हो, टाढा अब्जेक्टभन्दा टाढा एउटा पर्टिकुलर डिस्टेन्समा चाहिँ त्यो इन्फिनिटीवाला डिस्टेन्स हो, त्यहाँ चाहिँ त्यो पोइन्ट छ है। तर म्याथमेटिकल्ली हेर्दाखेरि त इन्फिनिटी भनेपछि त क्रिटिकल एङ्गल के आउनु भयो 90 डिग्री नै आउनु भयो है। तर यो जुन इन्फिनिटी छ यो है त्यो यहाँ प्र्याक्टिकल्ली हेर्दाखेरि त्यो इन्फिनिटी भन्ने छ त यहाँ छैन है। यो डिस्टेन्स इन्फिनिटी छ त छैन, एउटा फाइनाइट डिस्टेन्स हो है, यो एउटा फाइनाइट डिस्टेन्स हो। हामीले जुन इन्फिनिटीको कुरा गऱ्यौँ है, इन्फाइनाइटमा हुनुपर्छ यो पोइन्ट भनेर, त्यो इन्फाइनाइटमा हुनु पर्दैन, एउटा कुनै पर्टिकुलर डिस्टेन्समा हुनुपर्छ जहाँ चाहिँ हाम्रो आँखाले चाहिँ यो दुईटा पोइन्टलाई चाहिँ छुटाउन नसकोस्, एउटै पोइन्ट मानोस् दुईटा पोइन्टलाई है। त्यो हामीले डिस्कस गरिसकेका छौँ है। तर म्याथमेटिकल्ली त्यस्तो हुँदैन, म्याथमेटिकल्ली जे छ म्याथमेटिक्समा सिधै त्यही ल्याउनुपर्छ। अब यहाँ म्याथमेटिकल्ली चाहिँ सी इक्वल टु कति आउनु पर्यो 90 डिग्री नै आउनुपर्छ इन्फिनिटी राखेपछि है। त यहाँबाट अलि हाम्रो के भयो त यहाँ प्रब्लम भयो कि 10 को रिलेसनमा यहाँ चाहिँ हाम्रो प्रब्लम भयो। त हामीले अब साइनै युज गर्छौँ यहाँ है, ए म्यू डब्लु इक्वल टु साइनकै टर्ममा हामी युज गर्छौँ। अब हामी 10 युज गर्दैनौँ। त ए म्यू डब्लु इक्वल टु साइन आर भनेको हाम्रो कति भयो 90 डिग्री भयो एङ्गल अफ रिफ्लेक्सन। एङ्गल अफ इन्सिडेन्स हाम्रो क्रिटिकल एङ्गल सी, साइन 90 इक्वल टु हाम्रो के भयो 1 भयो है। र साइन सी हामीले यता लग्यौँ, एमयू डब्लुलाई यता लग्यौँ।
एमयू लाई तल sin c लाई माथि sin 90 भनेको 1 भयो है। त यहाँबाट के आयो हाम्रो रिलेसन आयो, के को रिलेसन आयो क्रिटिकल एंगल र रिफ्र्याक्टिभ इन्डेक्स को हाम्रो रिलेसन आयो। त क्रिटिकल एंगल इक्वल टु के हुने भयो त हाम्रो sin इन्भर्स 1/mu w हुने भयो क्रिटिकल एंगल। ठीक छ यहाँसम्म, ठीक छ है। त क्रिटिकल एंगल इक्वल टु sin इन्भर्स 1/mu w के भयो त हाम्रो क्रिटिकल एंगल भयो। त क्रिटिकल एंगल भन्दा अलिकति मात्रै एंगल हाम्रो ठुलो भयो भने, क्रिटिकल एंगल भन्दा अलिकति मात्रै हाम्रो एंगल ठुलो भयो भने 0.1 ले पनि है। सपोज क्रिटिकल एंगल हाम्रो वाटर को लागि सर्टेन डिग्री छ, क्रिटिकल एंगल मान्यौं 35 डिग्री छ मानेको मात्रै, 35 बाट चाहिँ 1 डिग्री मात्रै बढ्यो भने पनि अथवा 0.5 डिग्री मात्रै बढ्यो भने पनि हाम्रो चाहिँ के हुन्छ त लाइट सिधै यो जस्तै 35 डिग्री मा चाहिँ हाम्रो लाइट को रिफ्रेक्ट भएर यसरी गएको छ भने सिधै हाम्रो के हुन्छ त 1 डिग्री ले मात्रै बढ्यो। सपोज यहाँबाट चाहिँ 1 डिग्री मात्रै यसरी बढ्यो, यसरी 36 डिग्री भयो भने सिधै हाम्रो लाइट के हुन्छ त सिधै त्यहाँदेखि सिधै यसरी आउँछ है। भनेपछि एकैचोटी यहाँ थियो, एकैचोटी सिधै यहाँ आयो के रिफ्लेक्ट भयो है। त हामीले चाहिँ अब न्युमेरिकलहरु गर्दाखेरि चाहिँ यो टोटल इन्टरनल रिफ्लेक्सन मा जुन यो भ छ है त्यसको मिनिमम एंगल जुन छ त्यो हामीले क्रिटिकल एंगल नै लिन्छौं है। हुन त क्रिटिकल एंगल भन्दा ठुलो हुनुपर्छ टोटल इन्टरनल रिफ्लेक्सन को लागि, तर हामी क्रिटिकल एंगल नै लिन्छौं है। अब यो भन्दा ठुलो जति पनि अब यहाँ 36 हैन, त्यस्तै 40 डिग्री मा है। त एंगल अफ इन्सिडेन्स इक्वल टु एंगल अफ रिफ्लेक्सन, यता पनि 40 डिग्री गराउनु पर्यो है। यसरी चाहिँ आउने भयो हाम्रो। ठीक छ, यो टोटल इन्टरनल रिफ्लेक्सन को कुरा थियो है। त कन्डिसनहरु छन् टोटल इन्टरनल रिफ्लेक्सन को। त्यो कन्डिसनहरु के छन् भन्दाखेरि ऑब्जेक्ट मस्ट बी इन डेन्सर मिडियम, ऑब्जेक्ट कहाँ हुनु पर्यो त डेन्सर मिडियम मा हुनु पर्यो है। र अब्जर्भर पनि कहाँ हुनु पर्यो यही मिडियम मा हुनु पर्यो है। तर अब्जर्भरले कहाँ देख्छ त यो अब्जेक्ट हो, सपोज यो अब्जर्भर हो, अब्जर्भरले देख्छ कहाँ इमेज देख्छ यता ऑब्जेक्ट को सीधा किन रिफ्लेक्सन ल अफ रिफ्लेक्सन हेरौं। ल अफ रिफ्लेक्सन में इमेज कहाँ बन्छ ऑब्जेक्ट को सीधा है। रिफ्लेक्टेड रे जुन छ रिफ्लेक्टेड रे लाई ब्याक प्रोड्युस गर्ने ऑब्जेक्ट को सीधा यसरी गर्ने जहाँनेर इन्टरसेक्ट हुन्छ त्यहाँनेर इमेज हुन्छ है। त अब्जर्भरले कहाँ देख्नु भयो इमेज यहाँ देख्नु भयो। ऑब्जेक्ट डेन्सर मिडियम में हुनु पर्यो, ऑब्जर्भर डेन्सर मिडियम बाट हेर्नु पर्यो। सेकेन्ड में चाहिँ हाम्रो एंगल अफ इन्सिडेन्स शुड बी ग्रेटर देन क्रिटिकल एंगल। एंगल अफ इन्सिडेन्स आई इक्वल टू के हुनु पर्यो ग्रेटर देन क्रिटिकल एंगल हुनु पर्यो है। भनेपछि मिनिमम टोटल इन्टरनल रिफ्लेक्सन को लागि मिनिमम एंगल कति हो त भन्दाखेरि कति हुन सक्छ हाम्रो मिनिमम एंगल भन्दाखेरि क्रिटिकल एंगल हो है। र मैक्सिमम एंगल हाम्रो कति हो त मैक्सिमम एंगल त हाम्रो कति बनाउन सक्छौं यहाँ यही मिडियम भित्र हामी 90 डिग्री मात्रै बनाउन सक्छौं। 90 डिग्री भन्दा बढी गराउन सक्छौं त अब्जेक्ट यहाँ भयो भने अब त्यस्तो हुन्छ त यहाँ हुँदैन, डेन्सर मिडियम मै बस्नु पर्यो है। अब्जेक्ट यहाँ भयो भने यसरी एंगल 90 भन्दा ठूलो गराउन त्यसरी मिलेन, अब्जेक्ट कहाँ हुनु पर्यो डेन्सर मिडियम मै हुनु पर्यो। त त्यसको लागि पनि के भयो त हाम्रो मैक्सिमम भनेको के हुने भयो 90 डिग्री भन्दा मैक्सिमम हुन सकेन। यति थियो हाम्रो टोटल इन्टरनल रिफ्लेक्सन को कुरा।
अब इक्जाम्पल्स अफ टोटल इन्टरनल रिफ्लेक्सन छ, त्यो चाहिँ अर्को भिडियोमा हुन्छ।